चिपिँदैन आज हामी के झरना हो के अरे झरनाको नाम गुङदेल झरना भन्ने ठाउँमा ट्रेकिङ आएका छौँ। हामीसँग छन् रमेश चौधरी क्याप्टेन, सम्राट घिमिरे क्याप्टेन अनि यो को हो इन्ट्रोडक्सन देऊ न आफ्नो आफै। तिमीले दिने मेरो नाम सुशान बानिया। सुजन इन्टरनल दिनुहुने मान्छे रमजुङको माडे बानिया। हामी सब ब्याचलर सकेपछि कता कता हुन्छौँ होइन। बानिया चाहिँ बानियाको सपना भनेको भेट्न आउनु कार चढेर हेलो केटाहरू भन्दै रि इक्जाम दिन आउने। के बोले भाइ? के बोले के बोले के जथाभावी बोले? शीतलले फर्स्ट टाइम स्कुटी चलाउँदैछ आज। ढाल्छ जस्तो लाग्यो। ओ नढाल है, फर्स्ट एन्ड लास्ट होला नि फेरि स्कुटी। डरबोक अघि जस्तो के अघि जस्तो यताउता स्कुटरमा पछाडि बसेर नि दामी मजा आउँछ। लेकिन एक सेकेन्ड खतरा हल्लिन्छ त है। कस्तो हल्ला त यस्तो यस्तो बात त सही है। भिडियो गर्दैन यसको भिडियो गर्दैन। के बोल्ने भने है पछि शीतलले अब यसलाई एडिट गरेर क्रप गरेर गाना एड गरेर दामी बनाइहाल्छ नि। खोइ अनि यसलाई पछाडि कसरी फर्काउन अब यसलाई पछाडि फर्काउनु मिल्दैन। कसरी यो हातमा त फर्किने हो कि पछाडि फर्किनु मिल्दैन। क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है। रुममा थियो त तिमीले सम्झेन त। म त रुममै सम्झाएँ ल भन्नु पर्छ नि कहाँ जाने त फिक्स थिएन। निस्किने बेलासम्म कट्टु हालिरहेको जाऊँ न सिधै घट्टा हेर्ने हो क्या अब हामी गएर तल। ल है हामी चाहिँ सबै अब घट्टा हेर्नु गइरहेछौँ तल। ल ए घट्टा त बिरगाडी चाहिँ क्या घट्टा बनाउँदै खान्। घट्टा चाहिँ बिग्रेको अवस्था छ। बनाउने नयाँ ब्लेडहरू के हाल्दैछ। तलको टर्बाइन पानी आउँछ, पानी त्यसलाई घुमाउँछ अनि घट्टा चल्ने। पानी आएन है पानी हाल्छ टर्बाइन घुम्छ अनि प्रेसर आएपछि माथि फेरि हाम्रो यो घुम्छ है। उता माथिबाट चाहिँ मकै सबै हाल्ने हो है। ल है सबले देखाऊ है झर्ना कता सफा गर्नु पर्छ। गरिममा नि भइरह है। नुहाउन त मजा आउँछ, चिसो हुन्छ पानी। कस्तो फ्रेस हुन्छ क्या अब त्यहाँ। 2000 years later. झर्नामा आइसक्यौँ हामी। देख्न सक्नुहुन्छ ल पानी भएर ठुलो आउँछ क्या। केटा झर्ना आइसक्यो। चिसो बनाउने बेला आइसक्यो। लगाएर हामी यहाँ छौँ होइन। हामी चाहिँ अब यो माथि यो झर्नालाई चाहिँ चढ्न गइरहेको छौँ न। सुजल त्यहाँ छ है। हामी चाहिँ यो झर्ना माथि चढ्न सक्छ सक्दैन हेरौँ। माथि यताबाट